वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय विश्वरूपले दिव्य नारायण कवचको ज्ञान प्राप्त गरेर मृत्यु पश्चात पनि जसको वैकुण्ठ वास निश्चित हुन्छ र जसलाई यस्तो महान तेजको प्राप्त हुन्छ भनेर आज वर्णन गर्नुभयो। र अन्तमा परीक्षित महाराजले के प्रश्न गर्नुभयो त भन्दाखेरि प्रभु सम प्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथम दैत्यान् अवधित विषमो यथा भनेर उहाँले कथा सुन्दै जानुभयो। हेर्नुहोस्, कथा सुन्दाखेरि जहाँ पनि दैत्यलाई मार्ने र देवताको उद्धार गर्ने भन्ने मात्रै कथा आए। आज अचम्म गर्नुभयो। के भन्नुभयो त भन्दाखेरि अगर भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सक्नोति जगदीश्वर हुनुहुन्छ भने उहाँको लागि त कोही पनि आफ्नो र कोही पनि पराय छैन र सधैँभरि दैत्यलाई नै मार्नुहुन्छ, देवतालाई नै उद्धार गर्नुहुन्छ। प्रभु यो के सधैँ के दैत्य र भगवानको सधैँ दुश्मनी भइरहेको छ कि दैत्यमाथि भगवानले कृपा गर्नुहुन्न र भनेर आज प्रश्न गर्नुभयो। हेर्नुहोस्, प्रश्न गरेपछि उहाँले महाभागवत प्रह्लादको कथा सुनाउन थाल्नुभयो। हेर्नुहोस्, उहाँले के गर्नुभयो त भन्दाखेरि जब पाण्डवहरूले राष्ट्रिय यज्ञ गर्दै थिए त्यति बेला प्रथम पूजनको अधिकारी को हो त भन्दाखेरि सहदेव आदि र पाण्डव आदिहरूले के भने त भन्दाखेरि प्रथम पूजनको अधिकारी त भगवान श्रीकृष्ण नै हुनुहुन्छ भनेपछि शिशुपालले उठेर भगवानलाई गाली दिन थाले। हेर्नुहोस्, जब 100 गाली शिशुपालले दियो त्यति बेला नै भगवानले सुदर्शन चक्र छोड्नुभयो र शिशुपालको वध भयो। हेर्नुहोस्, शिशुपालको वध भएपछि सबैले देख्दा देख्दै शिशुपालको जो तेज थियो त्यो निक्लेर भगवानमा गएर विलीन भयो। हेर्नुहोस्, र तेज निक्लेर भगवानमा विलीन हुनु भनेको सायुज्य मुक्ति प्राप्त हुनु हो। जसले भगवानलाई 101 गाली दियो र नित्य 99 गाली दिन्थ्यो नै दिन्थ्यो। हेर्नुहोस्, भगवानले वचन दिनुभएको थियो जबसम्म 100 गाली दिँदैन तबसम्म मैले मार्दिन भनेर, र दिनदिनै 99 गाली दिने शिशुपाल जस्तो मान्छे त भगवानमा विलीन भएर सायुज्य मुक्ति प्राप्त गर्यो भने
राक्षसहरूले पनि त कुनै कुनै प्रकारले भगवानको भजनै गरेका हुन्छन्। किन भन्दाखेरि शत्रु आफ्नो मित्रको भन्दा शत्रुको चिन्तन बढी हुन्छ। हेर्नुहोस्, मित्रलाई त हामीले टाइममा नै भुलिन्छ। कहीँ नगरमा घुम्न जानुभयो हजुर, त्यहाँ कोही मित्र छ भने तपाईँ बिर्सनुहुन्छ, तर कुनै शत्रु छ भने झर्लक्क याद आउँछ, मलाई त्यसले फलानु दिन यसो भनेको थियो, यसको घर यही हो भनेर। त्यस्तै प्रकारले उहाँले के भन्नुभयो त भन्दाखेरि गोप्य कामाद भयात कंस द्वैषाद चैत्य दयो निर्वाह सम्बन्धाद विष्णय स्नेहात यूयम भक्त्या वयम विभो। उहाँले के भन्नुभयो त भन्दाखेरि जस्तो प्रकारले गोप्य कामाद, गोपीहरूले कामको भावनाले भगवानलाई भजे। हेर्नुहोस्, किन भन्दाखेरि हाम्रो संसारमा अनेक प्रकारका कामनाहरू हुन्छन्, त्यो कामनालाई लगेर पनि भगवानसँग जोडियो भने मुक्ति निश्चित छ। हेर्नुहोस्, जस्तो मान्नुहोस् घरमा केही भोजन आदि बनाउनुहुन्छ, भगवानलाई भोग लगाउनुहोस्, त्यसलाई प्रसाद बनाएर पाउनुहोस्। अन्नमा भएका सबै प्रकारका दोषहरू जान्छन्। कुनै प्रकारको वस्त्रहरू ल्याउनुहुन्छ, त्यसलाई भगवानलाई अर्पण गर्नुहोस्, त्यसलाई प्रसाद बनाएर लगाउनु भयो भने त्यो वस्त्रमा भएका दोषहरू पनि जान्छन्। र सम्पूर्ण प्रकारको जति पनि चिज छ भगवानलाई अर्पण गरेर त्यसलाई प्रसाद बनाएर लियो भने त्यो वस्तुमा भएका सबै दोषहरू नष्ट भएर जान्छन्। त्यस्तै प्रकारले गोपीहरूले कामको भावनाले भगवान श्रीकृष्णलाई भजे, उनीहरूको मुक्ति भयो। हेर्नुहोस्, गोप्य काम भयात कंस, कंसले पनि भगवानलाई भजो। जब अन्तिममा कंसले के सोध्यो त भन्दाखेरि नारदजीसँग, प्रभु मेरो काल कस्तो हुन्छ भन्दा नारदजीले के भन्नुभयो त भन्दाखेरि काला काला होगा, मुरली वाला होगा, पीताम्बर बोडे होगा, पर छोटा ही होगा, पर देखने में बड़ा छोटा होगा भनेर भनिदिनु भयो। हेर्नुहोस्, कालो कालो हुन्छ, मुरली लिएको हुन्छ, सानो हुन्छ, तर देख्दा सानो भए पनि भित्रबाट एकदम खतरनाक हुन्छ भनेर भनिदिनु भएको थियो। हेर्नुहोस्, त्यही भएर कंसले जब कसैसित कुरा गर्छ आँखमा कालो पुतली देख्यो भने आँखै फोर्न जान्थ्यो। हेर्नुहोस्, कालो किस्न आयो भनेर। खाना खानको लागि दाल ल्याएर दियो, दालमा कालो जिरा देख्यो भने दालै फाल्दैन। हेर्नुहोस्, किस्न आयो भनेर। त्यस्तै प्रकारले उसले भयले भगवान श्रीकृष्णको भजन गरेको थियो, अन्तमा कंसको पनि मुक्ति भयो। हेर्नुहोस्, गोप्य कामाद भयात कंस द्वैषाद चैत्यादय नृप। शिशुपाल आदि राजाहरूले दुश्मनी पूर्वक भगवानलाई नित्य 99 गाली दिन्थ्यो, उसको पनि सायुज्य मुक्ति भयो। र सम्बन्धात वृष्णय, सम्बन्धले वृष्णिहरूले यादवहरूले मुक्ति पाए र हामीले भक्तिद्वारा प्राप्त गरियो। त्यस्तै प्रकारले प्रहलादको पनि भगवानले कल्याण गर्नुभएको थियो र हिरण्यकशिपुका पुत्र हुन् प्रहलाद। हेर्नुहोस्, जब हिरण्यकशिपुलाई थाहा भयो हिरण्यकशको वध भयो, मेरो भ्रातृलाई मारिदिए भगवानले भन्ने थाहा पाएपछि आज हिरण्यक्ष मदराचल पर्वतमा गएर तपस्या गरे। हेर्नुहोस्, तपस्या गएपछि यता उसकी धर्मपत्नी गर्भवती थिइन्, गर्भिणी थिइन्। त इन्द्रले के गरे त भन्दा दुईटा छोरा त पहिल्यै मारिसकेका थिए, यसलाई पनि मार्छु भनेर कयादुलाई लिएर आउँदै थिए। हेर्नुहोस्, आउने बेलामा बाटामा नारदजीले देख्नुभयो, देखेपछि इन्द्रलाई भन्नुभयो, इन्द्र तिमीले जसलाई लिएर जाँदैछौ यसको पेटभित्र त भगवानको महान भागवत भक्त जन्म लिँदैछ, यसलाई लिएर नजाऊ, यसलाई लिएर गयो भने तिम्रो पनि सर्वनाश हुन्छ भनेर इन्द्रलाई त्यहाँबाट पठाइदिनु भयो। हेर्नुहोस्, नारदजीले आफ्नो आश्रममा कयादुलाई राख्नुभयो। नित्य सत्संग हुन्छ, नित्य भगवानको संकीर्तन हुन्छ। त्यही संकीर्तनको प्रभावले प्रहलाद अत्यन्त ज्ञानी भएर जन्मे। हेर्नुहोस्, जन्मेपछि यता प्रहलाद जन्मे, उता हिरण्यकशिपुले अनन्त तप गरेपछि ब्रह्माजीलाई प्रसन्न गरे। हेर्नुहोस्, प्रसन्न गरेपछि वरदान माग्न थाले। हेर्नुहोस्, म अजर अमर हुँ भनेर वरदान मागे। हेर्नुहोस्, माग्दाखेरि ब्रह्माजीले भन्नुभयो, बाबु मेरो त 100 वर्ष उमेर छ, म त अमर छैन, तँलाई कहाँ अमर बनाउने, यो वरदान दिन सक्दिनँ भन्नुभयो। हेर्नुहोस्, भनेपछि उसले वरदानको झडी लगाइदियो। हेर्नुहोस्, न दिनमा मरु, न रातमा मरु, न मनुष्य से मरु, न कुनै प्रकारका प्राणीहरूले मरु, न कुनै स्त्रीले मरु, न कुनै पुरुषले मरु, न कुनै शस्त्रले मरु, न कुनै अस्त्रले मरु भनेर अनेक प्रकारका वरदानहरू मागो। अन्तिममा भनौँ हजुरको सृष्टिमा कसैले पनि नमरु भनेर भन्यो। हेर्नुहोस्, भनेपछि अब योसँग द्वादश गरेर सकिन्न, भगवान विष्णुले जे गर्नुहुन्छ भनेर तथास्तु भनेर पठाइदिनु भयो। हेर्नुहोस्, अब वरदान प्राप्त गरेर आयो। हेर्नुहोस्, सर्वश्रेष्ठ भएर कुबेरको खजाना पनि लुटियो। हेर्नुहोस्, वरुण लोकमा गएर वरुणलाई जति बेला पानी पार भन्यो त्यति बेलै पानी पार्न पर्ने भयो। हेर्नुहोस्, पृथ्वीमा खनजोत गर्नै नपर्ने, आफै
विभिन्न प्रकारका फलफुलहरू र पृथ्वीमा विभिन्न प्रकारका उब्जाउहरू हुन थाले। हेर्नुहोस्, हिरण्यकशिपुको डरले यस्तो प्रकारले राज्य सञ्चालन गर्न थाल्यो। अन्तिममा के भन्यो त भन्दाखेरि अब यो संसारमा ब्रह्मा विष्णु महेश्वरलाई समाप्त पारेर यो संसारको सृष्टिको रचयिता र यसको पालन र यसको संहार गर्ने जिम्मा नै म लिन्छु भनेर सबैलाई खतम गर्नको लागि हिँड्न थाले। हेर्नुहोस्, र यस्तो प्रकारले अत्याचार गराएर हिरण्यकशिपु दानव विश्वविद्यालय भनेर ठुलो विद्यालय खोलियो। खोलेपछि त्यहाँ विभिन्न प्रकारका चोरी डकैती र कपट र पाखण्डको विद्याहरू पढाउन थाल्यो। र पढाउँदा पढाउँदै आफ्नो छोरो प्रहलादलाई पनि त्यही विद्यालयमा लगेर राखिदिए। हेर्नुहोस्, राखिदिएपछि जब प्रहलादले अध्ययन गर्न थालेपछि एक दिन प्रहलाद छोरालाई बोलाए। हेर्नुहोस्, बोलाएपछि पक्का पनि 10-8 वटा कपटको विद्या चोरी डकैतीको मायावी केही न केही त सिकेको होला मेरो कान्छो छोराले भनेर बोलाएर काखमा राखेर, बाबु तिमीलाई यत्रो विश्वविद्यालयको कुलपति मै नै हुँ, मैले यत्रो विद्यालय सञ्चालन गरेको छु, मेरो छोरालाई कतिको ज्ञान छ, कतिको विद्यालयबाट ज्ञान आर्जन गरेको छु, मलाई सुनाउ त भनेपछि के भन्ने त भन्दाखेरि अन्धा यथान दैव रूपनीय मानव बाची सतन्त्या मुरुदाम निबद्वा। के भन्न थाले त भन्दाखेरि पिताजी यो संसार भनेको त झुट र मिथ्या हो। यो संसारमा त जस्तो प्रकारले एउटा अन्धो कुवामा खस्छ र अरू अन्धाहरू पनि खस्दै जान्छन्, त्यस्तै प्रकारले मान्छे यो झुटको मोह मायामा फसेका छन्। यो भन्दा त वनमा गएर भगवान हरिको भजन गर्नु नै बेस हुन्छ भनेर भगवान नारायणको नाम लिए। हेर्नुहोस्, लिँदा बित्तिकै त हिरण्यकशिपु क्रोधले आँखाहरू राता भए। हेर्नुहोस्, कुन चाहिँ विष्णुको दूत आएर मेरो विद्यालयमा पढाउन लागेको छ, यसलाई त अत्यन्त नराम्रो विद्या सिकाइएको रहेछ, मेरो परम शत्रु नारायणको नाम लियो भनेर काखाबाट ओह्रालेर पठाइदिए। हेर्नुहोस्, पठाएपछि गुरुहरूलाई थर्काउन थाले। हेर्नुहोस्, तिमीहरूले के शिक्षा पढाउँछौ मेरो छोरालाई, मेरो शत्रुको नाम लिन्छ मेरो काखामा आएर, तिमीहरूले राम्रो शिक्षा दिएका छैनौ भनेर गुरुहरूलाई कराउन थाले। हेर्नुहोस्, गुरुहरूले अब हामीले पढाउँछौँ, अब सुधार्छौँ भनेर 2-4 दिन फेरि पठाए। हेर्नुहोस्, पढाएपछि 8-10 दिनपछि फेरि बोलाएर काखामा बोलाएर के पढ्यौ बाबु भनेर सोद्धाखेरि ध्रुवले नवदा भक्ति सुनाउनु भयो। हेर्नुहोस्, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। भगवानको अर्चन गर्नुहोस् पिताजी, वन्दन गर्नुहोस्, भगवानलाई ढोग गर्नुहोस्, उहाँको पाठ सेवन गर्नुहोस्, नाम संकीर्तन गर्नुहोस्, यहीबाट नै मनुष्यको कल्याण हुन्छ। अरू कल्याण त मैले केही पनि देख्दिनँ पिताश्री, मैले यिनै 9 भक्तिहरू नै मैले स्कुलमा सिकेँ भनेपछि त अब प्रहलादलाई उठाएर हेर्नुहोस्, यो दैत्यको चन्दन जस्तो वनमा यो कहाँबाट यो काँटाको वृक्ष आएर लागिएछ, कसले यसलाई यस्तो दुर्बुद्धि सिकाएको छ भनेर छोरालाई काखाबाट उठाएर फालिदिए। हेर्नुहोस्, आज त शुक्राचार्यका छोराहरू षण्ड र अमरका नाम गरेका 2टा त्यहाँका शिक्षक थिए, तिनीहरूलाई बोलाएर तरबार नै घाँटीमा राख्थे। हेर्नुहोस्, हे गुरुपुत्र हो, तिमीहरूले मेरो छोरालाई के सिकाउँछौ यस्तो विद्या, खालि अनाप शनापका कुराहरू गर्छ, आएर भगवान विष्णुको भजन गर, जङ्गलमा गएर बस, यो संसार मिथ्या भनेर मलाई पनि जोगी बनाउन आँटिसक्यो, तिमीहरूको मैले घाँटी नै काटिदिन्छु भनेर गुरुपुत्रहरूको घाँटीमा नै तरबार लगाइदिए। हेर्नुहोस्, गुरुपुत्रहरू त थरथर कामेर भन्न थाले, नमत प्रणीतम न पर प्रणीतम सुतो बदत्ते स तवेन्द्र शत्रु नैसर्गिकीयम मतिरस्य राजन नियच्छ मन्यु कददास्ममान। उनीहरूले भन्न थाले, यसलाई हामीले पढाएका हैनौँ, यो त पढाइ नै पैदा भएको हो, भित्रैबाट पढेर जन्मेको हो। नमत प्रणीतम न पर प्रणीतम, मैले पनि पढाएको होइन र बाहिर आएर यसलाई कसैले पढाएको पनि छैन, 24 घण्टा मैले निगरानीमा राखेको छु। जब हजुरको छोराको बुद्धि नै नैसर्गिक यस्तो छ भने हामीमाथि किन क्रोध गर्नुहुन्छ हजुरले? हामीमाथि क्रोध गरेर केही हुन्न, अरू नै उपाय सोच्नुहोस् भनेपछि अन्तिममा के गरे त भन्दाखेरि छोरालाई कसरी यो विद्याबाट हटाउने भनेर सोचिरहेको थियो। एक दिन प्रहलादजीले के गर्नुभयो त भन्दाखेरि सम्पूर्ण दैत्य बालकहरूलाई एकत्र गरेर उपदेश दिन लाग्नुभयो। हेर्नुहोस्, कौमार आचरेत प्राज्ञा धर्मान भागवता निह दुर्लभम मानुषो लोके तदप्यमर्थ दुर्वदम। के भन्नुभयो त भन्दाखेरि हे बालक हो, मान्छेले बुढो भएपछि मात्रै धर्म गर्ने भन्छन्, तर मान्छेको उमेरको ठेगाना हुँदैन।
कौमार आचरित प्राज्ञ धर्मान भागवता निह। कुमार अवस्थादेखि नै जसले भगवानको यजन पूजन आदि इत्यादि गर्यो त्यसले मात्र नै यो दुर्लभ मनुष्यको जो शरीर छ त्यसलाई सही उपभोग गरेको हुन्छ। त्यही भएर तिमीहरूले पनि यो छल कपटको विद्यालाई छोड र भगवानको भजनमा मन लगाऊ र भगवानको भजनद्वारा नै तिमीहरूको उद्धार हुन्छ भनेर आज प्रहलादले सिकाउँदै हुनुहुन्छ। भजन गाउन थाल्नुभयो, सबै दैत्य बालकहरू नाच्न थाले। हेर्नुहोस्, जब दैत्य बालकहरू नाच्न थाले त ती गुरु सण्डा अमर्कहरूले अब त पक्का पनि हिरण्यकशिपुले हामीलाई मार्छ होला, यसले त पहिला आफै रोगी थियो, आज त सबै स्कुलका विद्यार्थीहरूलाई नारायण नामको रोगी बनाइदियो भनेर भजनमा तिनीहरूलाई रोक्न के गएका थिए तिनीहरू पनि नाच्न थाले। अन्तिममा जब गुरु पुत्रहरू र शिष्यहरू नाचेको जब हिरण्यकशिपुले देखो आएर राता राता आँखा बनाएर के भन्न थाले त भन्दा, हे दुर्वनीत मन्दात्मम कुलभेदी कराधवम। के भन्छ त भन्दा, हे दुर्वनीत, हे मन्दात्मन, हे कुलभेदी, तैँले आज म हिरण्यकशिपुको छोरो भएर पनि तैँले मेरो शत्रुको नारायणको नाम लिइस्। तँलाई थाहा छैन मेरो पराक्रम के छ, मैले तीनै लोकलाई जितेको छु, तेरो ब्रह्मा विष्णु महेश्वर पनि मेरा अधीनमा छन् भनेर गाली गर्न थाले। हेर्नुहोस्, गाली गरेपछि प्रहलादजीले के भन्नुभयो त भन्दा, न केवलम मे भवतश्च राजन सबै बलम बलिनाम चा परेशाम परे बरे मे स्थिर जङ्गमाये ब्रह्मा दयो येन वशम प्रणीता। प्रहलादजीले के भन्नुहुन्छ त भन्दा, पिताश्री न केवलम मे भवतश्च राजन, तपाईले आफूलाई बलशाली नठान्नुहोस्, मेरो भगवानको कृपा बिना एउटा वृक्षको पात पनि हल्लन सक्दैन। न केवलम मे भवतश्च राजन सबै बलम बलिनाम चा परेशाम। बलशालीको पनि बलशाली त मेरो भगवान नारायण हुनुहुन्छ। हजुरले घमण्ड गर्नु पर्दैन, हजुरमा भएको बल, हजुरमा भएको तागत र हजुरमा भएको जति पनि ऊर्जा छ भगवान नारायणले यसो टेडी भिरकुटी मात्रै गर्नुभयो भने त्यो समाप्त भएर हजुर पञ्चभौतिकमा लीन हुनुहुन्छ भनेर जब प्रहलादले भने, त्यहाँपछि हिरण्यकशिपुले के भन्नु त भन्दा, यसलाई मार्न पर्यो। किन भन्दाखेरि जस्तो प्रकारले छिन्द्या तदङ्गम यदुदात मनोहितम शेषम सुखम यद विवर्जनात् जीवति विवर्जनात् भनेर भन्छ। हेर्नुहोस्, जस्तो प्रकारले शरीरमा कुनै भयानक रोग लाग्यो भने त्यो अङ्गलाई काट्नाले शरीर बच्छ भने शरीरको रक्षा गर्न पर्यो। आज हामी दैत्य रूपीको शरीरमा यो प्रहलाद रूपी क्यान्सर उत्पन्न भएको छ, यसलाई निकालेर फाल्नु पर्यो। अब यसको लागि मैले सबै दैत्य कुललाई विनाश गर्न सक्दिनँ भनेर प्रहलादलाई मार्ने प्रयत्न गर्यो। हेर्नुहोस्, कहिले हात्तीले कुच्याउँछ, कहिले माथिबाट समुद्रमा खसाल्छ, कहिले ठुला ठुला सर्पहरू ल्याएर टोक्याउँछ, तर केही पनि गर्न सकेन। हेर्नुहोस्, एक दिन त होलिका देवी आएर श्री महाभागवत प्रहलादलाई लिएर आगोमा बसिन्, तर होलिका त जलेर भस्म भइन्, तर प्रहलादलाई भगवानको कृपाले केही पनि भएन। हेर्नुहोस्, जाको राखे साइया मार सकेन कोही, बाल न बाँका कर सके जो जग बैरी होई। जसका रखवाला साक्षात भगवान नारायण हुनुहुन्छ, उहाँलाई के गर्न सक्छ दैत्यहरूले। अन्तिममा अब अत्यन्त क्रुद्ध भएर के भन्न थाल्यो त भन्दाखेरि, त्यो एउटा भवनमा प्रहलादजी प्रवेश गर्नुभएको थियो। आज तेरो भगवानले बचाउन आउँदो रहेछ कि आउँदो रहन्छ, मैले देख्छु, तेरो भगवान कहाँ छ भनेर सोध्यो। हेर्नुहोस्, उहाँले के भन्नुभयो त भन्दाखेरि, हरि व्यापक सर्वत्र समान प्रेमते प्रगट होए मे जाना। भगवान त कण कणमा व्यापक हुनुहुन्छ, मैले कहाँबाट तपाईँलाई निकाल्न भनौँ। यो खम्बामा पनि भगवान हुनुहुन्छ, यो तल जमिनमा पनि भगवान हुनुहुन्छ, माथि छतमा पनि भगवान हुनुहुन्छ, तपाईँभित्र नि भगवान हुनुहुन्छ, म भित्र नि भगवान हुनुहुन्छ। कहाँ भन्नुहुन्छ, म त्यहीबाट मेरो भगवान प्रकट हुनुहुन्छ भनेपछि यो खम्बामा छन् त तेरा भगवान भन्दा यही खम्बामा छन् भनेर जति बेला खम्बालाई लात्तो हान्नको लागि हिरण्यकशिपु गएको थियो, त्यति बेला नै चौट्टा आछ खम्बा फाडियो, त्यहाँबाट विकराल रूपमा नरसिंह भगवान उत्पन्न हुनुभयो। भन्नुहोस्, नरसिंह भगवानको नरसिंह भगवान उत्पन्न भएर अब हिरण्यकशिपुलाई साट्नु भयो। हेर्नुहोस्, साटेपछि त हिरण्यकशिपु हाँस्न थाल्यो। हेर्नुहोस्, तिमीले मलाई कहाँ मार्न सक्छौ र मैले त यति वरदान मागेको छु, मलाई कसैले पनि मार्न सक्दैन भनेर भन्नुभयो। हेर्नुहोस्, भनेपछि लिएर दैलामा लिएर जानुभयो। हेर्नुहोस्, मैले भगवानसँग वरदान मागेको छु, न भित्र मरु न बाहिर मरु भनेर भगवानले भन्नुभयो। त्यही भएर म दैलामा बसेको छु बाबु, तेरो लागि नै हो भनेर भन्नुभयो।
उसले भन्यो मैले भनेको छु म 12 महिनामा कुनै पनि मैले महिनामा नमरु, मैले भगवानसित वरदान मागिसकेको छु ब्रह्माजीसँग। भगवानले भन्नुभयो तेरो लागि स्पेशल 13औं महिना पनि बनाएको छु, पुरुषोत्तम मास, त्यही भएर यही बेला म आएको छु भनेर भन्नुभयो। हेर्नुहोस्, उसले भन्यो म न रातमा मरु न दिनमा मरु भनेर मागेको छु, म अहिले सन्ध्याकाल छ बाबु, न राति छ न दिन छ। उसले भन्यो म नरबाट मरु, म राक्षसबाट मरु, न मनुष्यबाट मरु न स्त्रीबाट मरु भनेर मैले वरदान मागेको छु भनेर भन्यो। त्यही भएर त मैले नर र सिंह दुईटै बनेर आएको छु, न मनुष्य हुँ न म पशु हुँ न के हुँ, त्यही भएर दुईटा रूप लिन पर्यो बाबु तेरो लागि स्पेशल भनेर भन्नुभयो। अन्तिममा के भन्यो त भन्दाखेरि म ब्रह्माजीको सृष्टिद्वारा नै नमरु भनेर मैले वरदान मागेको छु भनेर भन्यो। भगवानले भन्नुभयो बाबु ब्रह्माजीलाई मैले बनाएको हुँ, मलाई ब्रह्माजीले बनाएका हैनन्, त्यही भएर त आज मर्न निश्चित छ भनेर त्यसको पेटलाई चिर्नु भयो। हेर्नुहोस्, नगराद्वारा अन्तिममा चिरेर हिरण्यकशिपुको उद्धार गर्नुभयो र अत्यन्त भयानक रूप नरसिंह भगवानको आज भएको छ। हेर्नुहोस्, देवताहरू स्तुति गर्न जान्छन्, भगवानले हुंकार भर्दिनुहुन्छ, कोही कसैले पनि स्तुति गर्न सकेनन्। हेर्नुहोस्, भगवान शंकरजी स्तुति गर्नको लागि जानुभयो, बाघलाई देखेर गोरु साँडे त त्यसै डराउने, नदिया नै भाग्न थाल्यो, भगवान भोलेनाथ पनि भाग्नुभयो। अन्तिममा सिद्धहरू गए, चारणहरू गए, गन्धर्वहरू गए, मनुहरू गए, कसैले पनि भगवानको क्रोध शान्त गर्न सकेनन्। अन्तिममा लक्ष्मीलाई पठाइए। हेर्नुहोस्, पतिदेव जति रिसाए भए पनि रुष्ट भए पनि पत्नीले मनाउन जानेकी हुन्छन् अरे भनेर आज लक्ष्मीसँग गएर प्रार्थना गर्नुभयो। लक्ष्मी हजुरका नारायण त एकदम क्रोधित हुनुभएको छ, हजुरले गएर उहाँलाई मनाउनुहोस् भनेपछि लक्ष्मीजीले भन्नुभयो मेरो नारायण त त्यस्तो क्रोधित कहिल्यै हुनुहुन्न, उहाँ त करुणाको अवतार हुनुहुन्छ, त्यही भएर म जान्छु भनेर जानुभयो। फुलपाती लिएर पूजा गर्न जानुभएको थियो, भगवानको हुंकार देखेपछि त उहाँ अत्यन्त सशङ्कित र भयभीत भएर थालीसाली फालेर वैकुण्ठमा भाग्नुभयो। अन्तिममा सबै देवताहरूले निर्णय गरे जसको लागि भगवान आउनुभयो त्यसैले नै भगवानलाई मनाउन सक्छ भनेर आज प्रहलादले गएर भगवान नारायणलाई मनाउँदैछन्। भगवान नारायणको स्तुति गर्न थाले। नसम्झेर पो सम्झे हरि मनैमा, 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 नसम्झेर पो। भन्नुहोस् भागवत भगवानको जय जय श्री राधे श्याम। जब गएर प्रहलाद महाराजले स्तुति गर्न थाल्नुभयो, भगवानले जब प्रहलादलाई देख्नुभयो तब सम्पूर्ण क्रोध भगवानको शान्त भयो। हेर्नुहोस्, काखामा लिएर चाट्न थाल्नुभयो, भन्नुभयो बाबु मेरो भजन गर्नाले आजभन्दा पहिला यतिमती दुःख कसैले पाउनु परेको थिएन बाबु। कोइदह बपु कुचवय सुकुमार मेतद भनेर भन्न थाल्नुभयो। तिम्रो जस्तो कुमार शरीरलाई यी दैत्यहरूले कति दुःख दिए बाबु, मलाई आउनमा यदि ढिला भएको भए मलाई क्षमा गरेस् बाबु, तैँले साह्रै दुःख पाइस्, अब तैँले कुनै प्रकारको दुःख दारिद्र्य आदि भोग्नु पर्दैन, त सतत मेरो पार्षद हुनेछस् भनेर आज प्रहलादलाई अभय दान गर्नुभयो र त्यहाँबाट भगवान अन्तर्ध्यान हुनुभयो। अब परीक्षित महाराजले सुखदेव नाम गरेका महाराजलाई प्रश्न गरे, प्रभु मनमन्त्रहरूको कथा सुनाउनुहोस्, प्रत्येक मनमन्त्रहरूमा भगवानले कसरी अवतार लिनुहुन्छ भनेर प्रश्न गरेपछि भगवानले भन्नुभयो दुख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करता तो दुख काएको हो भनेर भन्छन् क्या। हेर्नुहोस्, भगवानलाई जति बेला पनि मान्छेले दुःख परेपछि मात्रै स्मरण गर्छ, हे भगवान भन्छ, र सुखमा पनि जसले भगवानलाई स्मरण गर्छ भने त्यसलाई कहिल्यै पनि दुःख आउँदैन। हेर्नुहोस्, त्यस्तै प्रकारको एउटा कथा सुनाउनु भयो। आसीद गिरिवरो राजन त्रिकुट इति विश्रुत, क्षीरोदेन वृतस्तावे सहस्र योजना श्रिता। एउटा
गिरिवर आसित गिरिवरो राजन त्रिकुट इति विश्रुत। एउटा त्रिकुट नाम गरेको अत्यन्त सुन्दर पर्वत थियो। हेर्नुहोस्, त्यहाँ अनेक प्रकारका हीरा मोतीहरू र अनेक प्रकारका फल र वृक्षहरूले सजिएको सम्पूर्ण प्रकारका बन्ने उपभोग वस्तुहरू भएको एउटा नितान्त सुन्दर जङ्गल थियो। त्यसमा एउटा गजराज निवास गर्दथ्यो र हात्ती। गज भनेको हात्ती, त्यसको राजा। त्यसमा 10,000 हात्तीको बल थियो र त्यसको एकदम ठुलो बृहत परिवार थियो। हेर्नुहोस्, र त्यो हात्ती कस्तो थियो त भन्दाखेरि अनेक प्रकारले आफ्ना परिवारहरूलाई सुख सुविधा प्रदान गरेर त्यो हात्ती जङ्गलमा बस्नाले गर्दा त्यहाँ भएका साना जीव जन्तुहरू पनि एकदम निर्धक्क भएर त्यहाँ निवास गर्दथे र जब हात्ती चल्थ्यो सबैले जय जयकार लगाउँथे। हेर्नुहोस्, र हात्तीले पनि आफ्ना आँखा टेढा गरेर भन्थ्यो, तिमीहरूले केही चिन्ता लिनु पर्दैन बाबु हो, मसँग 10,000 हात्तीको बल छ। कुनै प्रकारका समस्याहरू भयो भने मलाई भन्नु, मैले तत्काल समस्याको समाधान गरिदिन्छु। भनेपछि सबै साना साना जीव जन्तुहरूले प्रभु हजुर भएपछि हामीलाई के दिक्कत छ र भनेर दिन प्रतिदिन नाना प्रकारका साधुवादहरू टक्राउँथे। आज गर्मीको महिना थियो। हेर्नुहोस्, हात्ती अत्यन्त गर्मीले पीडित भएपछि एउटा तलाउमा स्नान गर्नको लागि भनेर गए। हेर्नुहोस्, गएपछि तलाउमा पानी निकालेर स्नान गर्दथ्यो र आफ्ना छोराहरू, आफ्ना नातिहरू, आफ्ना पत्नीहरूलाई पनि सुनले पानी निकालेर सबैलाई स्नान गराउँदै थिए। हेर्नुहोस्, स्नान गराउँदै गर्ने क्रममा त्यो तलाउको पानी खलबलिन गयो र त्यहाँको ग्राहले आएर हात्तीको खुट्टो समातेछ। हेर्नुहोस्, खुट्टो समातेपछि हात्तीलाई त अहङ्कार थियो, म जस्तो 10,000 हात्तीको बल भएकोलाई यो सामान्य कुनै जीवले खुट्टो समात्यो होला, एकछिन तान्छ, त्यहाँपछि थाकेपछि जान्छ भनेर वास्तै नगरेर नुहाउन थाले। हेर्नुहोस्, नुहाउँदा नुहाउँदै एकछिन पछि चाहिँ हात्तीलाई यस्तो अनुभव भयो, आफ्नो तागत कसैले खिचे जस्तो लाग्यो। हेर्नुहोस्, खिचे जस्तो लागेपछि उसले आफ्नो खुट्टोलाई बाहिर निकालेर कुवाबाट बाहिर निक्लनको लागि प्रयत्न गर्न थाल्यो। खुट्टो एकछिन तान्छ, यसो बाहिर निकाल्छ, फेरि उसले समातेर भित्रै लान थाल्यो। हेर्नुहोस्, भित्रै लान थालेपछि हात्तीले त अब भन्न थाल्यो, ये भगवान्, यो त म यत्रो तागत थियो, 10,000 हात्तीको तागत भएको म प्राणीलाई पनि यो केले तानियो, मलाई ताना त भनेर आफ्ना श्रीमतीहरूलाई भनी। हेर्नुहोस्, सबै हथिनीहरूले सुन लगाएर हात्तीलाई तान्न थाले। हेर्नुहोस्, श्रीमतीहरूले पनि नसकेपछि छोराहरू लागे लाइनमा, छोराहरूले तान्न थाले सुनमा सुन मिलाएर, छोराहरूले नसकेपछि नातिहरू लागे। हेर्नुहोस्, सबै हात्ती मिलेर त्यो हात्तीलाई तान्न थाले। हेर्नुहोस्, तान्न थालेपछि एकछिन तान्छन्, फेरि ग्राहले तानेर भित्रै लैजान्छ। हेर्नुहोस्, तान्दा तान्दै 1-2 दिन व्यतीत भएपछि छोरा नातिहरूले छोडेर हिँड्न थाले। हेर्नुहोस्, भने अब बुवा त बुढा भएकान्, त्यसै पनि पिण्ड खाने बेला भइसकेका थियो, अब उनी बुढा मर्छन् भने हामी तन्नेरीले के को ज्यान फाल्ने भनेर छोडेर हिँडे। हेर्नुहोस्, छोरा नातिहरूले छोडे। 2-3 दिन धर्मपत्नीहरूले ताने। हेर्नुहोस्, छोरा नातिहरूले भन्दा पुरस्कारमा अलिकति माया दया गर्ने भनेको श्रीमतीले हो। हेर्नुहोस्, श्रीमतीहरूले 2-3 दिन अरू साथ दिए। तान्दा तान्दै थाकेपछि उनीहरूले पनि छोडेर जान थाले। हेर्नुहोस्, छोडेर गएपछि हात्तीलाई अत्यन्त वैराग्य आयो। हेर्नुहोस्, नानक महाराजले भन्नुहुन्छ, प्रीतम जान लियो मनमाही, अपने सुख से ही जग बाँध्यो, कोहू काहू को नाही। सुख में आनत सबै मिल बैठत, रहत चौदिस घेर, विपत्ति पड़ी सबै संग छाडत, कोहू न आवत नेर। के भन्छ त भन्दाखेरि यो आफ्नो सुखले नै सबैलाई बाँधेको। हेर्नुहोस्, आगो दन्केको हुन्छ नि जाडामा, दुनियाँले ताप्छन्, सबैले हात गरम गर्छन्, निक्लन्छन्। जब आगो निप्छ त्यहाँपछि कोही पनि आउँदैन। हेर्नुहोस्, त्यही कुरा आज नानक देवले भन्नुहुन्छ, यो संसार त आफ्नो सुखले बाँधेको हो। जति बेला सुख सुविधा हुन्छ, शरीरमा तागत हुन्छ, शरीरमा सुन्दरता हुन्छ, तब मान्छेहरूले घेर्छन्, नमस्कार गर्छन्, विभिन्न प्रकारका स्वागतहरू गर्छन्। जब शरीरमा तागत रहँदैन, जब बुढेसकालले घेर्छ, जब कुनै प्रकारको आफूसित दिनको लागि द्रव्यहरू पनि रहँदैन, तब मान्छेहरूले सोध्न पनि छोड्छन्, नमस्कार गर्नेले नमस्कार गर्न पनि छोड्छ, सम्मान गर्नेले सम्मान गर्न पनि छोड्छ, आदर गर्नेले आदर पनि गर्न छोड्छ। हेर्नुहोस्, त्यस्तै प्रकारले आज हात्तीलाई वैराग्य लाग्यो। हेर्नुहोस्, जुन परिवारको लागि मैले आफ्नो जीवनको परित्याग गरेँ,
जुन परिवारलाई सुरक्षा गर्नको लागि ठुला ठुला बाघ भालुहरूसित मैले युद्ध गरेँ, जुन परिवारलाई खुवाउनको लागि आफू भोको बसेर कमलो कमलो घाँस जुन परिवारलाई मैले खुवाएँ, आज विपत्ति पडी सबै संसार त को हुन आब त निर। आज मलाई सामान्य के विपत्ति परेको थियो, के ग्रहले तानेको थियो, आज मलाई यो संसारको भुमरीमा छोडेर सबै मलाई छोडेर पलायन भए। यो संसारमा अरू कुनै पनि सहायता रहन्छ? यो संसारमा अन्तिममा मान्छेलाई चाहिने भनेको त भगवानै रहेछ भनेर भगवानको स्मरण गर्न थाले। हेर्नुहोस्, भन्छन् नि, धनानि भूमौ पशवश्च गोष्ठे द्वारी च भार्या जना शमशाने देहस्थितायाम परलोक मार्गे कर्मानुभव गच्छति जीवयेग। परीक्षित नाम गरेका महाराजले मैले सुनेको थिएँ प्रभु देवता र दानवहरू मिलेर समुद्र मन्थन गरे अरे भन्ने, त्यो कथा मलाई सुनाउनुहोस् न भनेर प्रार्थना गर्नुभयो। र उहाँले सुखदेव नाम गरेका महाराजले भन्नुहुन्छ, एक दिन जब बृहस्पति देवताका गुरु जब स्वर्गमा जानुभएको थियो, त्यहाँ इन्द्रहरू नाचगानमा मस्त थिए। हेर्नुहोस्, गुरु आउनुभयो तर पनि गुरुको सम्मान भएन, उनीहरूले गुरुको स्वागत सत्कार गर्न सकेनन्। अन्तिममा बृहस्पतिले श्राप दिनुभयो, तिमीहरू सिरीबाट हीन हुनेछौ भनेर। र श्राप परेपछि सबै देवताहरू श्रीहीन भए। हेर्नुहोस्, दुईटा ऋषिको श्राप परेको छ, एउटा ऋषि दुर्वासा र एउटा ऋषि बृहस्पति भगवानको श्राप पर्यो। र श्रीहीन भएपछि सबै श्री दैत्यहरूले लगे। हेर्नुहोस्, देवताहरू भट्किरहेका छन् र अन्तिममा भगवान नारायणको शरणमा गए। र नारायणको शरणमा गएपछि भगवान नारायणले भन्नुभयो, समुद्र मन्थन गर, त्यसबाट अमृत प्राप्त हुनेछ र अन्तिममा अमृत तिमीहरूलाई मैले पान गराइदिनेछु, अनि बल्ल तिमीहरूले देवतालाई जित्न सक्ने, दैत्यहरूलाई जित्न सक्नेछौ, नभए अहिले दैत्यहरूलाई कसैले जित्न सक्दैन भनेर भनिदिनु भयो। र अनि अर्को कुरो के भन्नुभयो त भन्दाखेरि तिमीहरूले मात्रै एक्लै समुद्र मन्थन गर्न पनि सक्दैनौ। जबसम्म दैत्यहरू बलशाली दैत्यहरू आउँदैनन् तबसम्म समुद्र मन्थन हुनेवाला छैन। भनेपछि दैत्यको र हाम्रो त दुश्मनी छ प्रभु, कसरी गर्ने त भन्दाखेरि अरयोपि हिसन्देय सती कार्यार्थ गौरवे अहि मूषकवद्देव हेर्थस्य पदवीन गतै भनेर भनिदिनु भयो। हेर्नुहोस्, जब कुनै आफ्नो काम निकाल्नु छ भने शत्रुलाई पनि राम राम भन्नुपर्छ क्या। त्यस्तै प्रकारले तिमीहरू अहिले निर्बल छौ, दैत्यहरू बलशाली छन्, तिमीहरूले केही गर्न सक्दैनौ भनेपछि दैत्यहरूलाई गएर राम राम गराऊ। एउटै बाउका छोराहरू हौँ, एउटी आमातिरेका तिमीहरू, अर्की आमातिरेका हामी, भाइ भाइ के लड्नु, हामीले मिलेर समुद्र मन्थन गरौँ भनेर राम्रा कुरा चिप्ला कुरा गराऊ, दैत्यहरू मानिहाल्छन् भनेर भनिदिनु भयो। हेर्नुहोस्, र एउटा उदाहरण दिनुभयो। कस्तो उदाहरण त भन्दाखेरि एउटा मुसो रहेछ। हेर्नुहोस्, र एउटा सर्पलाई एउटा टोकरीभित्र, त्यो घाँसफुसको टोकरीभित्र एउटा कुनै ब्यादाले राखेको रहेछ। हेर्नुहोस्, कहीँबाट झुक्किएर मुसो भित्र गएछ। पहिला त सर्पले मुसालाई देखे। हेर्नुहोस्, उसले सोच्यो मुसो खाए पनि मर्ने, नखाए नि मर्ने, भित्र बन्द छँदैछु। उसले के सोच्यो त भन्दाखेरि पहिला मुसासित मित्रता गर्छु, अनि यसले टोकरी काटेर बाहिर निक्लन खोज्छ, त्यसपछि पहिला मुसालाई खान्छु अनि बाहिर निक्लन्छु भनेर के जुक्ति लागेछ त भन्दाखेरि मामा नमस्ते भनेछ मुसालाई। भनेपछि मुसो त अचम्म भयो, जमानादेखि सर्पले मुसा खाँदै आइराखेका, अचानक मामा भन्छ भान्जो कहिलेबाट भएछ यो भनेर चकित भयो। हेर्नुहोस्, अनि जब निर्बललाई कुनै बलशालीले रिश्तेदारी लगाउँछ नि ऊ खुसी हुन्छ क्या, उसलाई डरै सर्पको छ। जब सर्पै भान्जो भइदिएपछि त मुसालाई कसले मार्ने र? त्यहाँपछि त हामी त अब हाम्रो त सबै राम्रो हुने भयो भनेर भान्जसिरी ठिकै छ भनेर भनेछ मुसाले। त्यहाँपछि मामा क्यार्नु, आजकल अब सत्यको जमाना छैन, कुनले ल्याएर मलाई भित्र हालिदियो, धन्न मामा आउनु भएर पो बाँचिने भयो। ल मामा यसलाई यसो काट्नुहोस् अनि बाहिर निक्लेर मामा भान्जा यसो घुमफिर गरौँला भनेर लागेछ। हेर्नुहोस्, मुसाले काटेछ, काटेर जब पाल पार्यो भन्ने भएपछि त्यहाँपछि खाना लागेछ। हेर्नुहोस्, खाना लागेपछि उसले के भन्छ त भन्दाखेरि भक्करै त तपाईँले मामा भन्नुहुन्थ्यो, अहिले किन खाना लाग्नु भन्थ्यो, यो पाल नपारन्जेलसम्मको मामा हो, अब मामा न सामा भनेर क्वाप्प पारेर खाएर सर्प बाहिर निक्लेछ। हेर्नुहोस्, त्यस्तै प्रकारले कुनै प्रकारको स्वार्थ सिद्ध गर्नु छ भने तिमीहरूले पनि त गएर केही न केही गरा भनेपछि गएर देवताहरूले प्रस्ताव लिएर गए। लिएर गएपछि समुद्र मन्थन गर्ने निर्णय भयो। हेर्नुहोस्, मन्द्राचललाई मथानी बनाइयो र बासुकी नागलाई नेति बनाएर समुद्र मन्थन गर्न थाले। हेर्नुहोस्,
समुद्र मन्थन गर्ने बेलामा भगवानले के भन्नुभयो त भन्दाखेरि दैत्यहरूलाई तिमीहरू पुछारतिर लगाओ अनि देवताहरूलाई तिमीहरू मुखतिर लगाओ भनेर भनिदिनु भयो। हेर्नुहोस्, उहाँलाई थाहा थियो दैत्यहरू त किन भन्दा अभिमानी छन् भनेपछि उनीहरूले के भने त भन्दाखेरि अये पुच्छे अमङ्गलम, सर्पको पछिल्लो भाग अमङ्गल हुन्छ, हामी पनि कश्यपका छोराहरू हौँ, हामीले पुछार साँच्दैनौँ मुख साँच्छौँ भनेर भने। हेर्नुहोस्, भगवानलाई थाहा थियो पहिल्यै मुख समात्यो भने मुखबाट जब सर्पबाट मन्थन गर्दाखेरि त विष निक्लन्छ, विष निक्लेपछि देवताहरू डर्छन् भनेर भन्नुभएको थियो। अन्तमा भन्नुभयो ठिकै छ तिमीहरू नै मुखतिर लगा भनेर मन्थन गर्न थालियो। मन्थन गर्दाखेरि सम्पूर्ण प्रकारका भगवान गणेशको स्मरण गर्न भुलेछन् र अनेक प्रकारका विघ्नहरू आउन थाले र नेथी पनि तान्न सकेनन् र अनेक प्रकारका दैत्यहरू र देवताहरू घायल हुन थाले। हेर्नुहोस्, घायल हुन थालेपछि अन्तमा भगवान गणेशजीको स्मरण गरियो, समुद्र मन्थन गर्न लाग्यो र अनेक प्रकारको समुद्र मन्थन गर्दै जाँदाखेरि सर्वप्रथम विष निक्लियो। हेर्नुहोस्, विष निक्लिएपछि पिते गरे वृषाङ्केण प्रीतास्ते मरदानवा, भगवान शङ्करजीले त्यो विषलाई पान गर्नुभयो र अन्तिममा गएर विभिन्न प्रकारका रत्नहरू निक्लिए समुद्रबाट, कामधेनु गाई निक्लिन् र विभिन्न प्रकारका अप्सराहरू निक्ले र अन्तिममा गएर धन्वन्तरी भगवान र साक्षात लक्ष्मी पनि प्रकट हुनुभयो। हेर्नुहोस्, ततश्चात् वीरभूत साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ति दिशा कान्त्य विद्युत सौदामणि यथा, लक्ष्मीको प्राकट्य भयो। लक्ष्मीले माला लिएर गएर भगवान विष्णुलाई वरण गर्नुभयो र अन्तिममा समुद्र निक्ले। हेर्नुहोस्, जब समुद्र लिएर धन्वन्तरी भगवान समुद्रबाट विभिन्न प्रकारको अत्यन्त अमूल्य अमृतलाई लिएर अमृतको कलश लिएर बाहिर निक्लनु भयो। दैत्यहरूले झपट्टा मारेर अमृतको कलश लिएर भागे। हेर्नुहोस्, भागेपछि दैत्यहरूमै झगडा हुन थाले। हेर्नुहोस्, अहम पूर्वम न त्वमिति प्रभु भनेर भन्न थाले। कोहीले भन्न थाले म आयुमा ठुलो छु, मैले पहिला पिउँछु। कोहीले भन्न थाले हामी बलशाली छौँ, हामीले पिउँछौँ। कोहीले भन्न थाले तिमीले त केही गरेका आइनौ, बुढा थियौ, बसेर यो फलानो काम गर यो काम गर भनेर भनेका थियौ, तिमीले कहाँ पिउने, हामी काम गरेर पिउने भनेर दैत्यहरूमा नै भिडन्त हुन थाले। हेर्नुहोस्, अन्तिममा भगवानले सम्झाउनु भयो देवताहरूले पनि मेहनत गरेका छन्, यिनीहरूलाई माथि माथिको पानी दिन्छु, तल तलको बाक्लो बाक्लो तिमीहरूले पिउला बाबु हो, नात्याउ लाइन लाएर बसाओ भनेर देवताहरूबाट बाँड्न थाल्नु भयो। हेर्नुहोस्, एउटा स्वर भानु नामकको दैत्य अत्यन्त बुद्धिमान थियो। उसले भन्यो एक माना त अमृत छ, हजारौं लाखौं मान्छेहरू बसेका छन्, यो त पञ्चामृत जति बाँडे पनि पुग्दैन भनेर स्वार्थ गरेर देवताको बीचमा बसिदिएछ। हेर्नुहोस्, बसेपछि अमृतको पान गर्यो। भगवानले देख्नुभयो यो त दैत्य हो, यसले अमृत खाएर अमर भयो भने यसले त उत्पात मचाउँछ भनेर त्यसको टाउको त्यति बेला नै काटिदिनु भयो। त्यही नै ग्रह भएर राहु केतुको रूपमा अहिले हाम्रो जन्म चिन्हमा पनि विभिन्न प्रकारका योगहरू बनाएर दुःख दिइराख्ने राहु केतुको रूपमा विराजमान भए र तत्पश्चात भगवानले जब अमृत देवताहरूलाई खुवाउनु भयो त्यसपछि देवासुर संग्राम भयो। हेर्नुहोस्, दैत्यहरू पराजित भए र दैत्यहरू पराजित भएपछि अन्तमा के भयो त भन्दाखेरि राजा बलिले गुरुको सेवा गरे। हेर्नुहोस्, गुरु र ब्राह्मणको सेवा गरेर यति बल प्राप्त गरे कि अन्तमा देवताहरूबाट त्यो राज्यलाई छिने। हेर्नुहोस्, छिनेपछि देवताहरू फेरि श्रीहीन भए दुर्वासाको श्रापले गर्दा। दुर्वासाको श्रापले श्रीहीन भएपछि अन्तमा माता अदितिलाई अत्यन्त दुःख भयो र पयो व्रतको माध्यमले भगवानलाई नै प्रकट गर्ने भनेर व्रत गर्न थालिन्। हेर्नुहोस्, फाल्गुनस्य मले पक्षे, फाल्गुनको शुक्ल पक्षमा पयो व्रत गरिन्छ। दूध मात्रै खाएर भगवानको भजन चिन्तन गर्न थाल्नुभयो र अन्तमा भगवान वामन आउनुभयो। हेर्नुहोस्, भन्नुहोस् वामन भगवानको। वामन अत्यन्त सुन्दर रूपमा प्रकट हुनुभएको छ। सानो कद छ, अत्यन्त मुखमा सूर्यको भन्दा पनि बढी तेज छ। तत्काल विभिन्न प्रकारका स्तुतिहरू हुन थाले र वामनलाई आएर भगवानहरूले र देवताहरू 100 गन्धर्वहरू आएर स्तुति गर्न थाले र भगवानको सुन्दर प्राकट्य भएको छ र अन्तमा विभिन्न प्रकारका आकाशले छत्र प्रदान गर्नुभयो। भगवान बृहस्पतिले कमण्डलु प्रदान गर्नुभयो र
पृथ्वीले साक्षात आसान प्रदान गर्नुभयो र अन्नपूर्ण माताले भिक्षा प्रदान गर्नुभयो र यज्ञोपवीत संस्कार बामनजीको हुँदैछ। एउटा भजन सुनौ उहाँको मुखबाट। सबैले ताली बजाएर व्रतबन्धमा भिक्षा सबै लिएर बृहस्पतिलाई ल्याएर दिनुभयो। बृहस्पति गुरुले के भन्नुभयो त भन्दा बामन मलाई यो चावल ल्याएर भिक्षा दिएर हुन्न, मलाई भिक्षा दिन्छौ भने मलाई त्रिलोकीको सम्पत्ति ल्याएर भिक्षामा देऊ भनेर गुरुले भन्नुभयो। हेर्नुहोस्, अब बामनले सोध्नुभयो त्रिलोकीको भिक्षा कहाँ गएर माग मैले भन्दाखेरि अहिले तीनै लोकका राजा बलि छन्, नर्मदाको किनारमा अश्वमेध यज्ञ गर्दैछन्, हुमै गएर मागेर ल्याएर देऊ भनेपछि अब गुरुले भनेपछि जानु परेन। बामन भगवान हिँड्नुभयो त्यहाँबाट। हेर्नुहोस्, साना साना कदम छन्, छुमुक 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 गर्दै जाँदै हुनुहुन्छ। हेर्नुहोस्, करोडौं सूर्यको समान प्रकाश छ। जब बलिको यज्ञ नजिक पुग्नुभयो त बलिले देख्दाखेरि अत्यन्त विस्मित भयो। गुरुलाई सोध्न थाले, हेर्नुहोस् यिनी चन्द्रमा हुन् कि सूर्य नारायण हुन्? आजसम्म मैले यस्तो तेजस्वी बालक त मैले कहिल्यै पनि देखेको थिएन। यति सुन्दर कद छ, सानो तर एउटा मोती हिरा मोतीको टुक्रा जस्तो चमचमयमान को हो? मैले त यिनलाई दर्शन नगरी मैले छोड्दिनँ भनेर उठेर यज्ञशालाबाट नै उठेर आउन थाले। हेर्नुहोस्, भनेपछि शुक्राचार्य पनि अत्यन्त विस्मातमा परे। पक्का पनि चन्द्रमा नभए पनि सूर्य त पक्का पनि हुन्, यतिमाथि तेज त अरू कसैमा हुँदैन भनेर स्वागत गर्नको लागि स्वागतम तु महाभाग ब्रह्मन् किम करवामते ब्रह्मर्षिणाम तपः साक्षात् मन्ने त्वार्य बपुर धर्म भनेर आज प्रार्थना गर्न थाले। हे ऋषि मुनि, हजुर को हो? मलाई त यस्तो लाग्छ साक्षात ब्रह्मर्षिहरूको जो अनन्त कालबाट प्राप्त भएको तपस्याबाट तेज पुञ्ज जो छ त्यसले नै शरीर धारणा गरेर आए जस्तो माने। मैले त हजुरलाई हेर्नमा पनि समर्थ छैन भनेर आएर उच्च आसनमा बसालेर भन्न थाल्यो, प्रभु आज केही न केही नलिकन त हजुर मेरो यज्ञबाट जान हुन्न। हजुरलाई के चाहिन्छ? गाम काञ्चनम गुणवत् धाम मृष्टम तथान्न पेयम उतवा विप्रकन्याम ग्रामान समृद्धान तुरगान गजान वा रथास्तथार हत्तमसम प्रतीक्ष भनेर भन्न थाले। के चाहिन्छ? गाई हजारौं लाखौं गाई चाहिन्छ कि गाम काञ्चनम क्विन्टलका क्विन्टल सुन चाहिन्छ कि समृद्धान तपाईलाई कुनै सानो क्षेत्रको राजा बन्नु छ कि? अन्तमा केही चाहिन भने हजुर बामन पुड्को हुनुहुन्छ। हजुर जस्तै ब्राह्मणकी कन्या खोजेर विवाह गर्ने हो भने पनि मैले वर्षमा 8-10 वटा ब्राह्मणकी कन्याहरू विवाह गरेको छु। त्यो कन्या खोज्नको लागि पनि म अहिले जान्छु, के चाहिन्छ भन्नुहोस् भनेर भन्दाखेरि बामन भगवान केही पनि बोल्नु भएन। हेर्नुहोस्, नबोलेपछि एउटा हातमा माला जप्नु भएको छ। शुक्राचार्यले भन्न थाले, देख्दैनस् कति तपस्वी ब्राह्मण छन्, यहाँ आउँदाखेरि पनि यत्रो यज्ञमा आउँदाखेरि पनि भगवानको नाम संकीर्तन गर्दैछन्, अहिले बोल्दैनन् भनेपछि एकैछिनमा भन्न थाल्नुभयो, हे बलि तिम्रा दादा परदादाहरू पनि दानी थिए, तिम्रा सबै कुल खानदान नै दानी हो, तिमीले दानको कुरा गर्यौ भने यसमा के नौलो कुरो छ र भनेर भन्न थाल्नुभयो। अन्तिममा बलिले के भने त भन्दाखेरि, प्रभु केही न केही त लिनुहोस् भन्दाखेरि मैले के लिन पर्यो? मलाई त केही पनि चाहिन्न, किन भन्दाखेरि म त कहीँ एक जग्गा टिकेर बस्दिन। आज एउटा घरमा भिक्षा माग्छु खान्छु, अर्को दिनमा अर्को घरमा माग्छु खान्छु, मेरो शरीर पनि ठुलो छैन, मेरो परिवार पनि ठुलो छैन, म बैरागीलाई के चाहिएर भनेर भन्नुभयो। हेर्नुहोस्, भनेपछि हजुरले विवाह गर्नुहोस् न त, म विवाह गरिदिन्छु, परिवार हुन्छ, त्यसपछि त केही न केही चाहिहाल्छ भनेर भन्नुभयो। हेर्नुहोस्, विवाह त तिमीले गरिदिन्छौ, विवाह गर्यो भने फेरि बस्ने घर कहाँ खोज्ने त भनेर भन्नुभयो। हेर्नुहोस्, बस्नको लागि मेरो यो महलमा छुट्टै अर्को महल छ, त्यसैमा बस्नुहोस्, त्यो महलै तपाईँको भयो भनेर भने। हेर्नुहोस्, भनेपछि छोराछोरी हुन्छन्, छोराछोरीलाई कहाँ पढाउने भनेर भन्नुभयो। छोराछोरी पढ्ने भए हाम्रो हिरण्यकशिप दानव विश्वविद्यालय पहिले हाम्रा हजुरबाहरूले खोलेको छ, त्यसैमा तिनीहरूलाई भर्ना गरिदिउँला, कापी किताब सबै मैले किनिदिउँला, सबै व्यवस्था म गरिदिन्छु भनेर भने। हेर्नुहोस्, भनेपछि 8-10 वटा छोरा हुन्छन्, छोरा भएपछि भोलि बिहान कोही न कसैको मृत्यु होला, मृत्यु भयो भने रुनु पर्छ, रुनी मान्छे काँडा ल्याउँछौ त भनेर भनिदिनु भयो। हेर्नुहोस्, त्यसपछि त बलिले भने सबै कुरो त मैले गर्छु, अब रुनी मान्छे खेताला काँडा हालम, रुन त तपाईँलाई तपाईँको छोरो मरेपछि तपाईँ नै रुनु पर्यो भनेर भने। हेर्नुहोस्, भनेपछि यस्तो रुनी काम किन गर्ने, म त अहिले यत्तिकै मस्त छु, मलाई यो रुनी काम गर्नु छैन भनेर भन्नुभयो। हेर्नुहोस्,
यति बेर तपाईले सवाल जवाब गर्नुभयो, मैले तपाईलाई दान लिन आग्रह गर्नको लागि यति कुराहरू गरे, प्रभु केही न केही त दान लिनुहोस् भनेपछि अन्तिममा के भन्नुभयो त भन्दाखेरि मलाई धेरै चाहिन्न, सन्ध्या बन्धन गर्न बस्नको लागि मलाई 3 पग भूमि, मैले नापेको 3 पैदला भूमि भए पुग्छ, त्यही देऊ मलाई भन्नुभयो। हेर्नुहोस्, भनेपछि बलिले के भने त भन्दाखेरि बामन 2-3 घण्टा त तपाईले वार्तालापमा नै मेरो समाप्त गर्नुभयो। मैले केही न केही माग्नुहोस् भनेको छु, तपाई त हेर्दाखेरि पनि सानै हुनुहुन्छ, तपाईको मति पनि सानै रहेछ। यत्रो महान त्रिलोकीको राजा बलिकोमा आएर 3 पग भूमि माग्नुहुन्छ हजुरले, मलाई दिन पनि लाज लाग्ने। अब केही लिनुहुन्न भने यही 3 पग भूमि भए पनि दिन्छु भनेर भनेपछि संकल्प ल्याऊ हातमा भन्नुभयो। हेर्नुहोस्, अब बलिले के भने 3 पाउ भूमि, त्यही पनि यत्रा 52 वीर मान्छेको बाट नापिएको कति भूमि हुन्छ र, त्यसको लागि के संकल्प लिन पर्यो भनेपछि म ब्राह्मण हुँ, बिना संकल्पको केही पनि लिन्न भनेर भन्नुभयो। हेर्नुहोस्, जब संकल्पको कुरा गरे र संकल्प गर्नको लागि तयार भए, इमं वामन रूप ब्राह्मणाय त्रीणि पदानि अहम सम्पददे भनेर जब संकल्प गर्न लाग्नु भएको थियो, शुक्राचार्यलाई शंका भयो। हेर्नुहोस्, 3 पग भूमि मागेको छ, चेहरामा सूर्यको भन्दा बढी तेज छ, पक्का पनि यो कोही न कोही भन्दा ध्यान दृष्टिले हेर्दाखेरि त भगवान विष्णु भएको चाल पाए। हेर्नुहोस्, येस वैरोचने साक्षात् भगवान विष्णुरव्यय कश्यपात् अदितोर्जात देवानां कार्य साधक। बलि रोक बाबु रोक, अझ केही बिग्रिया छैन, संकल्प लिए पनि केही बिग्रिया छैन, 2 टुक मना गर्दै मैले दिए छैन भनेर। यस वैरोचने साक्षात् भगवान विष्णुरव्यय, यिनी त अव्यय भगवान विष्णु हुन्। कश्यपबाट अदितिको गर्भबाट देवताहरूको कार्यलाई साधन गर्नको लागि, देवताहरूको कार्यलाई सिद्ध गर्नको लागि वामन बनेर यहाँ आएका छन्। जब जुन दान गर्नाले आफ्नो सर्वस्व नै जान्छ भने त्यो दान पनि उपयुक्त हुन्न भनेर नीतिको पाठ पढाउन थाले। हेर्नुहोस्, केही जग्गा यस्ता छन् जहाँ झुट बोले पनि केही हुन्न भन्न थाले। हेर्नुहोस्, स्त्रीसु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गौ ब्राह्मण रक्षार्थे नानिर्तम स्यात् जुगुप्सितम। जग्गा ठाउँ पनि गनाइदिए कहाँ झुट बोले चढ्छ भनेर। हेर्नुहोस्, स्त्रीसु कुनै पनि कुराहरू जस्तो अब हाँसी मजाकमा कुनै प्रकारका झुटहरू बोलिन्छ भने त्यो झुट पनि अमान्य नै हुन्छ, त्यसमा कुनै दोष लाग्दैन। विवाह छ, विवाहमा हेर्नुहोस्, कसैको सानो हजुरले झुट बोलेर कसैको वैवाहिक जीवन सुखमय हुन्छ भने त्यसमा पनि केही हुँदैन। गाईको, ब्राह्मणको, सन्तहरूको रक्षाको लागि र आत्मरक्षाको लागि, किन भन्दा आफ्नो सर्वस्व नै जान्छ भने त्यसमा एउटा झुट चल्छ। यहाँ त तिमीले त्रिलोकीको सम्पत्ति भनेका छौ, 3 पग जमिन दिने भनेका छौ, उनले त 2 पगमा सबै नाप्छन्, तेस्रो पग त कहीँ राख्ने ठाउँै हुँदैन। जब तेरो सर्वस्व जाँदैछ भने झुट बोल्दे भनेर भने। हेर्नुहोस्, बलिले के भने त भन्दाखेरि नै असत्यात् परो अधर्म इति होवाच भुरियन भनेर भनिएको छ। हेर्नुहोस्, पृथ्वीले के भन्छन् त भन्दाखेरि मलाई यी डाँडा पर्वतहरू कुनै भार लाग्दैनन्, जति एउटा झुटा व्यक्ति मलाई भार लाग्छ। त्यही भएर हेर्नुहोस्, म प्रहलादको वंशको हुँ, प्रहलादको वंश, मेरा बाहरू विरोचनहरू र मेरा दादाहरू र मेरा परदादाहरूको ठुलो कीर्ति छ। मैले दिन्छु भनेको चिज मैले झुट बोल्न सक्दिनँ भनेर सङ्कल्प लिनको लागि जब जल लिँदै थिए त्यति बेला शुक्राचार्य गएर कमण्डलको मुखमा बस्नुभयो भनेर विष्णु पुराणमा कथा आउँछ, भागवतमा त वर्णन छैन। जब मुखमा गएर बस्नुभयो, भगवानले के परेछ भित्रबाट बुझिएछ भनेर जब कुसा त्यो मुखमा घुसाउँदाखेरि शुक्राचार्यको एउटा आँखो नै गोविन्दाय नमो नमः भयो। शुक्राचार्यले भने यसको चेलाको चक्करमा परेर मेरो एउटा आँखै गयो भने अब त छिटै नै श्री हुन् हीन हुन्छस् भन्ने त्यसलाई श्राप दिएर, बलिजीलाई श्राप दिएर त्यहाँबाट शुक्राचार्य गए। हेर्नुहोस्, गएपछि भगवानले सङ्कल्प लिनुभयो र 3 पग भूमि भनेर अत्यन्त जब बलिलाई प्रणाम गर्न लगाउनु भयो, विराट रूप भगवानले लिनुभयो र अतल सुतल तलातल महातल रसातल भू भुव स्वह मह लोक गर्दै, सत्यलोक गर्दै, कैलाश गर्दै माथि ब्रह्मलोकमा भगवानको चरण पुग्यो। त्यति बेला नै ब्रह्माजीले भगवानको चरण धोएर राख्नुभयो, त्यही जल नै गङ्गाजी हुन्। हेर्नुहोस्, र 2 पगमा सारा नाप्नुभयो। बलिलाई भन्नुभयो, बलि
तँलाई धेरै अहंकार थियो, तैँले 3 पग मलाई जमिन दिन्छु भनेको होस्, 2 पग त मैले नापेँ, अब त नरक जानको लागि तयार भए, किनभने तैँले वचनलाई पूरा गर्न सकिनस् भनेर प्रार्थना गर्नुभएको थियो। बलिले आएर प्रार्थना गर्नुभयो, प्रभु तपाईले त सबै प्रकारको धन नाप्नु भएको हो, धनको मालिक म त बाँकी नै छु, मेरो टाउकोमा तेस्रो पग राखिदिनुहोस्, म पनि धन्य हुन्छु भनेर बलिले भने। उति बेला नै आएर पत्नीले पनि प्रार्थना गर्न थालिन्, प्रभु यो त एउटा क्रीडा स्थल हो, हजुरले दिनुभयो, तेरा तुझको अर्पण क्या लागे मेरा, यो संसारमा त मेरो केही पनि होइन, पहिला हजुरले नै मालिक बनाइदिनु भयो, त्यसपछि एकछिनपछि हजुरले नै लिनुभयो भनेपछि भगवानले भन्नुभयो यसको त खानदानै ब्रह्मज्ञानी रहेछ, सम्मै लुटे पनि केही भन्दैन भनेर नागपासमा बलिलाई बाँधियो। तेस्रो पग उहाँको टाउकोमा राखिदिनु भयो र अन्तमा ब्रह्माजीले र प्रहलादले आएर स्तुति गरे। अन्तमा बलिलाई भन्नुभयो, बलि अहिले यो राज्य त मैले देवताहरूलाई दिन्छु, तर तँभन्दा बढी ठुलो परम भक्त मेरो कोही पनि छैन, जा सुतल लोकमा जा, सुतल लोकको राज्य गर र अर्को मनमन्तरमा त पुनः इन्द्र बन्नेछस् भनेर बलिलाई आशीर्वाद प्रदान गर्नुभयो। अन्तमा बलिले के भने त भन्दाखेरि, प्रभु मेरो इच्छा त अरू केही छैन, तर सुतल लोकमा राज्य गरे पनि भित्र जाँदा बाहिर आउँदा सदैव ढोकामा हजुरको दर्शन पाऊँ भनेर प्रार्थना गर्नुभयो। भगवानले हाँसेर भन्नुभयो, त्यसो भए त तैँले मलाई चौकीदार बनाउन चाहन्छस् है, तर पनि ठिकै छ, म भक्तको लागि चौकीदार बन्न पनि तयार छु भनेर भक्तवत्सल भगवानले आज बलिको चौकीदारी स्वीकार गर्नुभयो र बलिलाई परम पद प्राप्त गर्नुभयो। भन्नुहोस् भागवत भगवानको देवजीले भन्नुहुन्छ नशक्यते विस्तरतुम वक्तुम वर्ष सतैरपि। आज सुखदेवजीले भन्नुभयो परीक्षितलाई, राजन परीक्षित मैले सूर्य वंशको र चन्द्र वंशको विस्तारले वर्णन गर्ने हो भने 100 वर्षमा पनि सकिँदैन, किन भन्दाखेरि सूर्य वंश र चन्द्र वंश यति लामो छ बाबु, मैले 100 वर्षमा नि सक्दिनँ, तिम्रो उमेर खाली 7 दिनको मात्रै छ, त्यही भएर संक्षिप्तमा मैले सूर्य र चन्द्र वंशको वर्णन गर्छु भनेर वर्णन गर्नुभयो। भगवान नारायणको नाभिबाट ब्रह्माजी, ब्रह्माजीबाट मरीची, मरीचीबाट कश्यप, कश्यपबाट भगवान सूर्य विवस्वान सूर्यको जन्म भयो। यिनै सूर्यका छोरा अघि गएर प्रद्युम्न र यिनैको वंशमा सरियाती नामका राजा भए, जसकी कन्या थिइन् सुकन्या नामकी कन्या थिइन्, जसले चेवन ऋषिको आँखा फोड्दिन् र अन्तमा चेवन ऋषिसित उनको विवाह भयो र यिनैका वंशमा अघि गएर नभग नामका राजा भए। तिनै नाभागको वंशमा परम भागवत अम्बरीशको जन्म भयो। हेर्नुहोस् अम्बरीश महाराज कस्ता थिए त भन्दाखेरि नित्य एकादशीको व्रत गर्थे। हेर्नुहोस् एकादशीको व्रत गर्थे, एकादशीको व्रत गरेर अर्को दिन पारायण गर्न लाग्दा द्वादशी कम रहेछन् र पारायण गर्न लागेको बेलामा ऋषि दुर्वासा आए। हेर्नुहोस् दुर्वासा आएपछि दुर्वासाले के भने त भन्दाखेरि एकादशीको व्रत गरेका रहेछौ राजन, हामी यसो जमुनामा गएर स्नान गरेर आउँछौँ, त्यसपछि भोजन प्रसाद यहीँ पाउला भनेर दुर्वासा ऋषि नुहाउन जानुभयो। हेर्नुहोस् नुहाउन गएपछि आउन ढिलो गर्नुभयो, यता घडी कम थियो, ब्राह्मणहरूलाई सोद्धाखेरि चरणामृत लिनुहोस् त्यसमा कुनै दोष लाग्दैन भनेपछि चरणामृत लिएर पान गर्न थालेका थिए, उताबाट दुर्वासा आए। हेर्नुहोस् दुर्वासा आएर के भन्न थाले त भन्दाखेरि अहो अतिथि मादाय आतिथ्येन निमन्त्रित अदत्वा भक्तमास्तस्य सद्यस्ते दर्शये फलम। म जस्तो ब्राह्मणलाई अतिथि बनाएर बोलाएर मलाई खाना नदिइकन तैँले आफै खान थालिस् भनेर तुरन्त कृत्या निकालेर अम्बरीशलाई मार्नको लागि कृत्या छोडेका थिए। भगवानका यति भक्त थिए अम्बरीश, सबै
मनः कृष्ण पदारविन्दयो बचांसि वैकुण्ठ गुणानि वर्णने करोड मन्दिर मार्जनादिशु भनेर भनेको छ। सदैव भगवानको चिन्तन गर्थे, चक्रवर्ती सम्राट भएर भए पनि भगवानलाई भोग लगाउने पिठो आफै जाँतो चलाएर पिस्दै हेर्नुहोस्। एक दिन त भगवानले पंखा गरिराख्नु भएको थियो पछिल्लोतिरबाट। अमृतले देखे, प्रभु यो उल्टो गंगा कहाँबाट बगाउनु भएको छ, म त दासानुदास हुँ, हजुरले मलाई पंखा गर्ने भन्दाखेरि जब त चक्रवर्ती सम्राट भएर मेरो लागि जाँतो चलाउन सक्छस्, कुचो चलाउन सक्छस् भने के मैले तेरो लागि पंखा गर्न सक्दिनँ भनेर भगवानले पंखा गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, अन्तमा सुदर्शन चक्र दिनुभएको थियो रक्षाको लागि भनेर आज सुदर्शन चक्रले कृत्यलाई भस्म गर्यो र दुर्वासाको पछि लागे। हेर्नुहोस्, दुर्वासा भाग्दै भाग्दै कैलाशमा जानुभयो, भगवान शंकरले पनि रक्षा गर्न सक्नु भएन। ब्रह्मलोकमा जानुभयो, ब्रह्माजीले पनि त्वमेव शरणम याई भनिदिनु भयो। विष्णु लोकमा जानुभयो, भगवान विष्णुले पनि रक्षा गर्न सक्नु भएन। अन्तमा के भन्नुभयो त भन्दाखेरि, हे प्रभु, म आज जगदीश्वर भगवान विष्णुको शरणमा आएको छु, के हजुरको शरणागति पनि व्यर्थ जाने हो भनेर भन्दाखेरि, उपाय कथयिष्यामि, मेरो शरणागति व्यर्थ जाँदैन बाबु, उपाय बताउँछु। जसको अपराध गरेर आएका थियो अमृतको, उसैको शरणमा जाऊ भनेपछि आज भाग्दै भाग्दै दुर्वासा ऋषि अमृतको शरणमा आए र अमृतको शरणमा आएपछि आज अमृतले प्रार्थना गरे, मैले सदैव भगवानको भजन गरेको भए, मैले एकचित्त भएर हरिलाई प्रसन्न गरेको भए, हे सुदर्शन शान्त भइदिनुहोस् र ब्राह्मणलाई यो ज्वरबाट यो पीडाबाट मुक्त गर्नुहोस् भनेर प्रार्थना गरे। प्रार्थना गरेपछि तत्काल शान्त भए सुदर्शन र अहो अनन्त दासानाम महद्यम दृष्ट मध्यमे, आज मैले हरिको अनन्त दासको मैले महत्व देखेँ, जसलाई मैले भस्म गर्नको लागि कृत्य पठाएँ, आज उसैले मेरो रक्षा गरो भनेर भुरी भुरी आशीर्वाद दिएर ब्राह्मणलाई आज दुर्वासाजी प्रस्थान गर्नुभयो। र यही वंशमा अघि आएर भगवान श्री रामले अवतार लिनुभयो। हेर्नुहोस्, राम, भरत, शत्रुघ्न र लक्ष्मणको रूपमा चतुर्भुज रूपमा आज भगवानले रामले जन्म लिनुभयो र सम्पूर्ण रामावतारको कथा 2 अध्यायमा आज सुखदेवजीले वर्णन गर्नुभएको छ। भगवान रामले सम्पूर्ण प्रकारको राज्याभिषेक भएपछि अन्तमा कैकेयीको मति बिग्रियो र भगवानलाई वनवास मागिन् र भगवानले वनवासमा गएर सम्पूर्ण प्रकारका ऋचिक मारिच आदि सम्पूर्ण राक्षसहरूलाई वध गर्नुभयो र सम्पूर्ण ऋषिहरूलाई अभय दान दिएर आज मिथिलामा आएर सीता आमासँग विवाह गरेर राज्य प्रदान गर्दै दैहिक दैविक भौतिक ताप राम राज्य काहु नै व्याप भनेको छ। रामको राज्यमा कुनै प्रकारका पीडाहरू दुःखहरू थिएनन्, त्यस्तो प्रकारको राज रामले गर्नुभएको थियो। र अन्तमा के भन्नुभयो त भन्दाखेरि, अब चन्द्र वंशको वर्णन गर्नुहोस् भनेपछि, अथात श्रूयताम राजन् वंशा सोमस्य पावनम यस्मिन् नैलादयो भूपा कृत्यन्ते पुण्य कीर्तय। भगवान नारायणको नाभि कवलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीबाट अत्रिका छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुधका छोरा पुरुरवा, पुरुरवाका छोरा भए 5वटा आयु, सत्यायु, विजय र जय। र यिनैको वंशमा अघि गएर गादीका पुत्र भएर आए श्री परशुरामजी र महाराज वशिष्ठजी। हेर्नुहोस्, र यही वंशमा पुरु वंशमा भगवान श्री कृष्णले अवतार लिनुभयो र अवतार लिएपछि पहिला मथुरामा जन्म लिनुभयो, गोकुलमा आएर लीला गर्नुभयो र गोकुलमा लीला गर्दा गर्दै अन्तमा 25 वर्षको उमेरमा मथुरालाई छोडेर त्यहाँबाट रणछोड भएर द्वारिका जानुभयो र द्वारिकामा 100 वर्ष निवास गर्दै अन्तमा 125 वर्षमा आफ्नो लीलालाई सम्मरण गरेर परमधाम जानुभयो भनेपछि त परीक्षितलाई अत्यन्त विस्मय लाग्यो। हेर्नुहोस्, जुन कथा सुन्नको लागि म आज 4 दिनबाट म भोकै बसेको छु प्रभु, भगवान श्री कृष्णको लीला सुन्नको लागि हजुरले त 2 मिनेटमै सुनाएर चैत पारिदिनु भयो प्रभु। यसरी हुँदैन। कथितो वंश विस्तार भवता सोम सूर्ययो राज्ञम चो भयवंश्यानाम कथितम परमाद्भुतम। प्रभु, यो वंशलाई त विस्तारले सुनाउनुहोस्, भगवानको लीला त अझै सनै सुनाउनुहोस्। यसरी भगवान श्री कृष्णको लीला सुनाउनु भयो भने त मेरा कानहरू अतृप्त नै रहनेछन्। जुन भगवान श्री कृष्णको लीलाले गर्दा
त्यत्रो कौरव रूपी सैन्य सागरलाई हाम्रा 5 वटा पाण्डवहरू थिए, हाम्रा हजुरबाबुहरू, उनीहरूले जसो प्रकारले गाईले टेकेको खुरमा भरिएको पानीलाई मान्छेले सहज पार गर्छ त्यस्तै प्रकारले पार गरे। त्यस्ता भगवान श्रीकृष्णको लीला मलाई सुनाउनुहोस्। र भगवान श्रीकृष्ण नभएको भए त म त गर्भमा नै नष्ट पर्याय भइसकेको थिएँ। जसले गर्भमा गएर मेरो रक्षा गर्नुभयो उहाँको लीला अलि विस्तार पूर्वक सुनाउनुहोस् भनेपछि भगवानले विस्तार पूर्वक सुनाउन थाल्नुभयो। हेर्नुहोस्, जब पृथ्वीमा अन्याय र अत्याचार बढ्यो तब पृथ्वीले गाईको रूप लिएर ब्रह्माजीको पासमा जानुभयो। हेर्नुहोस्, ब्रह्माजीको पासमा गएर प्रार्थना गर्न थाल्नुभयो। हे प्रभु, पृथ्वीमा सत्य पनि रहेन, शौच पनि रहेन, दया पनि रहेन, दान पनि रहेन, पापाचार दुराचार भ्रष्टाचारमा लिप्त भएर यो कंसले पनि अत्यन्तै दुःख दियो र पापीहरूको वृद्धि भयो। अब हजुरले पृथ्वीको भार हरण गर्नको लागि यो संसारमा जन्म लिन पर्ने भयो, भगवान नारायणलाई भन्नुपर्ने भयो भनेर ब्रह्माजीको पासमा जानुभयो। हेर्नुहोस्, भगवानले प्रतिज्ञा गर्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय चतुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मलाई स्थापना गर्नको लागि र दुष्टहरूलाई विनाश गर्नको लागि र भक्तहरूलाई परम कल्याण र आनन्द प्रदान गर्नको लागि म युग युगमा यो पृथ्वीमा जन्म लिनेछु र भक्तहरूलाई आनन्द प्रदान गर्नेछु भनेर भगवानको वचनलाई सम्झेर आज सम्पूर्ण गाईहरू र सम्पूर्ण प्रकारका देवी दानवहरू देवी देवताहरू र ब्रह्माजी भएर भगवान नारायणको शरणमा गए। हेर्नुहोस्, भगवान नारायणको स्तुति गर्न थाले। नारायणको स्तुति गरिएपछि भगवान नारायणले के भन्नुभयो त भन्दाखेरि, वसुदेव गृहे साक्षात् भगवान पुरुषः पर जनयिष्यति तत्प्रियार्थं हि सम्भवन्तु सुरस्त्रिया। भगवानले भन्नुभयो, म वसुदेवको घरमा जन्म लिनेछु र मेरा जति पनि सहयोगीहरू छन्, जति पनि देवी देवताहरू र ऋषिमुनिहरू छन्, त्यहाँ गोपी र ग्वालबालको रूपमा गएर अवतार लिनेछन् र मैले पृथ्वीको भार हरण गर्छु भनेर भगवानले वचन दिनुभयो। र यता मथुरामा कंसको अत्याचार बढ्दै थियो। हेर्नुहोस्, जब कंसको अत्याचार बढ्न थाल्यो एक दिन कंसले के सोच्यो त भन्दाखेरि, मान्छेहरूले मलाई खाली पापी क्रोधी अत्याचारी र निर्दयी मात्रै सम्झन्छन्। आज एउटा यस्तो काम गर्नु पर्यो मान्छेहरूले मलाई दयालु पनि त सम्झुन्, मेरो छवि पनि त केही सुध्रोस् भनेर बाहिरी बनावटी प्रेम देखाउनको लागि गएर वसुदेवसित कुरा गरेर आफ्नी बहिनी देवकीको विवाह गर्छु भनेर धुमधामसित विवाहको आयोजना गरे। हेर्नुहोस्, आयोजना गरेपछि देवकीलाई लिएर रथमा जाँदै थियो। पथि प्रग्रहिणम कंसम मावास्य शरीरवाग अस्यस्तु अष्टमो गर्भाग हन्तायाम बहसे बुध। लिएर जाँदै थिए। हेर्नुहोस्, देवताहरूलाई सह्य भएन। किन भन्दाखेरि निर्मल मनजन सोमयी पावा छल कपट मोही छिद्र न भावा भन्नुहुन्छ क्या भगवानले। जस्तो भित्र छ त्यस्तै बाहिर पनि देखाउ भन्नुहुन्छ। कंसको भित्रमा त काम क्रोध लोभ मोह र मात्सर्य भरिएको छ, तर बाहिर दुनियाँलाई यो देखाउन चाहन्छ कि म दयालु छु, मैले बहिनीको रथ आफै हाँक्दैछु, बहिनीको सारथी भएर लिएर जान लाग्नुभयो। कंस महाराज खाली क्रोधी मात्रै हुनुहुन्न रहेछ, दयालु पनि हुनुहुन्न रहेछ भन्ने देखाउनको लागि गरेको थियो। माथिबाट देवताहरू चिच्चाउन थाले। हेर्नुहोस्, हे अबुध, हे पापी, हे अज्ञानी कंस, जुन बहिनीको विवाहमा त यति हर्षोल्लास भएर यति पाखण्डी भएर यति दयालु बाहिरको दयालुता देखाएर लैजाँदैछस्, यसैको 8औं गर्भबाट तेरो मृत्यु हुनेछ भनेपछि त हेर्नुहोस् यही हो, मूर्खको प्रेमको भरै हुन्न। हेर्नुहोस्, अब तुरुन्त रसबाट उत्रेर देवकीलाई काट्नको लागि कपाल समाते। हेर्नुहोस्, तरबार निकाले। हेर्नुहोस्, काट्नै लाग्यो। हेर्नुहोस्, अब वसुदेवजीले देख्नुभयो, वसुदेव त पति हुनुहुन्छ, पति पाति रक्षति इति पति भन्छ, जसले हर अवस्थामा आफ्नी पत्नीको रक्षा गर्छ त्यो मात्र नै पति कहलाउनेको योग्य हुन्छ। हेर्नुहोस्, उहाँले सोच्नुभयो यो मूर्खलाई केही सम्झाइन भने यसले मारिहाल्छ। हेर्नुहोस्, सम्झाउन थाल्नुभयो, मृत्युर जन्मवताम वीर देहे न सहजायते अद्यवाल वा शतान्ते वैर मृत्युर्वै प्राणिनाम ध्रुव। उहाँले के भन्नुभयो त भन्दा, हे कंस,
बहिनीलाई किन मार्छौ? मृत्युर जन्म बताम वीर देहे न सहजायते। मृत्यु त मनुष्यकी बहिनी हो। मनुष्य जन्मन्छ, मृत्यु पनि पछि पछि जन्मन्छ। हेर्नुहोस्, दिन प्रतिदिन बित्दै छन्। आयुर नश्यति पश्यताम प्रतिदिनम याति क्षयम यौवनम। प्रत्यायन्ति गता पुनर्न दिवसा कालो जगत भक्षक। दिनहरू बितिरहेका छन्, कालले दिन प्रतिदिन घेर्दैछ। एक दिन त मर्नु रहेछ, बहिनीलाई छोड्देऊ भनेर भन्नुभयो। हेर्नुहोस्, मानेन कंसले। नमानेपछि अब के गर्न थाल्यो त भन्दा बहिनीलाई मार्छु नै भनेपछि वसुदेवले के भन्नुभयो त भन्दाखेरि तिमीलाई बहिनीबाट भए होइन, यसका छोराछोरीबाट भए हो। पुत्रान समर्पयिष्याद्य। जति पनि पुत्रहरू यिनका हुनेछन् सर्वप्रथम मैले तिमीलाई ल्याएर दिनेछु। तिमीले तिनै पुत्रहरूलाई जे गर्नु गर्नु, तर बहिनीलाई अहिले नमार भनेपछि कंसले लगेर देवकी र वसुदेवलाई लगेर गर्भमा राखिदिए। हेर्नुहोस्, पहिला कीर्तिमान नाम गरेको बालक जन्मियो। हेर्नुहोस्, त्यसलाई पनि कंसले मारियो। मार्दै मार्दै 6वटा बालक कंसले मारिसकेको छ। हेर्नुहोस्, मारेपछि अन्तिममा भगवानले के भन्नुभयो त भन्दा अब 7औं गर्भमा त मेरो दाई प्रत्यक्ष श्री शेष भगवान आउँदै हुनुहुन्छ बलरामको रूपमा। उहाँलाई त मार्न दिनु भएन भनेर मायालाई बोलाउनु भयो र भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि यो गर्भलाई लगेर रोहिणीको उसमा हालिदेऊ र उहाँबाट मायालाई लिएर आइदेऊ भनेर देवीलाई गराउनु भयो। र 7औं गर्भमा जब 7औं गर्भ जन्मियो त्यसमा छोरी जन्मियो। हेर्नुहोस्, जब छोरी जन्मिएपछि सबै द्वारपालहरू चिच्चाउन थाले। आएर हेर्छ त छोरी छे। छोरी भएपछि देवकीले भनिन्, दाई तपाईलाई त पुत्रहरूबाट मात्रै भए हो, यिनी त छोरी हुन्, यिनलाई नमार भनेर रुन थालिन्। तर पापी कंसले छोडेन। छोरीलाई लिएर घुमाएर तल हान्न थालेको थियो। अष्टभुजी भएर आकाशमा गइन्। हेर्नुहोस्, आकाशमा गएर देवीको रूप लिइन्। हेर्नुहोस्, र भन्न थालिन्, किम मया हतया मन्दा। हे मन्द भाग्य कंस, तैँले के मलाई मार्छस्? तेरो शत्रु त अन्त कहीँ जन्मिसकेको छ, तेरो शत्रु कहीँ गएर पैदा भइसकेको छ, उसलाई मार। यहाँ व्यर्थमा तैँले अज्ञान जीवहरूलाई, कुनै प्रकारका निरपराध जीवहरूलाई किन मार्छस् भनेर देवीले भनिन्। अब त कंस पागल जस्तो हुन थाल्यो। हेर्नुहोस्, जति बेला पनि भगवान नारायणलाई बोलायो, मेरो काल कस्तो हुन्छ भनेर सोध्यो। कालो कालो हुन्छ भनेर भनिदिएपछि प्रत्येक कालो चिजबाट कंसलाई नफरत हुन थाल्यो। हेर्नुहोस्, जे चिज पनि कालो देख्छ रातिमा निद्रै लाग्न छोड्यो। हेर्नुहोस्, कुवामा पानी खान जान्छ, तल कालो चित्र देखेपछि लोटा नै कुवामा फाल्न थाल्यो। हेर्नुहोस्, अब जब 7औं गर्भलाई पनि आकाशमा अष्टभुजी भएर देवी जानुभयो र 8औं गर्भमा भगवान श्रीकृष्ण आउनुभयो। हेर्नुहोस्, जब गर्भमा भगवान श्रीकृष्ण आउनुभयो त अन्य सबै देवी देवताहरू आएर भगवानको स्तुति गर्न थाले। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य ज्योनिम निहितम च सत्यम सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वम शरणम प्रपन्ना। हे भगवान, हजुर आदि अनादि कालदेखि सत्य हजुर नै हुनुहुन्छ र आज सत्यको रक्षा गर्नको लागि, धर्मको रक्षा गर्नको लागि हजुर यो धरातलमा आउँदै हुनुहुन्छ र हजुरले आएर यो कंसलाई मारेर देवकी र वसुदेवलाई यो जेलखानाबाट मुक्त गर्नुहुनेछ र सबै प्राणीहरूलाई अभय प्रदान गरेर सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै प्राणीहरू निर्भय हुनेछन्, सबै प्राणीहरू भयमुक्त भएर आफ्नो जीवनलाई व्यतीत गर्न सक्नेछन् भनेर प्रार्थना गर्न थाले। जब भगवान देवकीको गर्भमा आउनुभयो, कंसले गएर देवकीलाई हेर्छ। हेर्नुहोस्, हेरेपछि मनमा त यो भाव हुन्छ कि मैले देवकीलाई मारौँ कि भन्ने आउँछ। अन्तिममा के भन्छ त भन्दाखेरि, बहिनी हो, गर्भवती छे, मैले यस्तीलाई मारे भने मेरो के कीर्ति होला भनेर देवकीलाई देखेपछि कंसलाई करुणा जाग्न थाल्यो। हेर्नुहोस्, भगवानको दर्शन पाएको छ, बुद्धि सुध्रन्छ, कोठामा जान्छ, फेरि माथा खराब हुन्छ। हेर्नुहोस्, मैले के गर्ने भनेर 24 घण्टा चिन्ता गर्न थाल्यो। अब भगवान भदौको महिना आयो, कृष्ण पक्ष आयो, अष्टमी तिथि आएको छ र रोहिणी नक्षत्र बुधबारलाई पार्दै अब भगवान आउने तयारीमा हुनुहुन्छ। जब भगवान आउने तयारी भयो त त्यति बेला कालः परम शोभनम भनेर भनेको छ। हेर्नुहोस्, काल भनेको समय पनि अत्यन्त शोभायमान हुन थाले। हेर्नुहोस्, जताततै पुष्पहरू फुल्न थाले, वृक्षहरूमा फलहरू आउन थाले र एकदम मन्द मन्द चिसो वायु बहेको छ।
आकाशमा ताराहरू र चन्द्रमाहरू उदयमान भएका छन् भगवानको दर्शन गर्न पाइने भयो भनेर भगवान अब केही क्षणमा नै आउँदै हुनुहुन्छ र भगवान जब जन्मन लाग्नुभयो जन्मे श्री कृष्ण मध्य रातैमा शंख चक्र गदा पद्म चारै हातैमा भागवत भगवान को जय जय श्री राधे श्याम।